चैतको 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो संक्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। संक्रमण मतलब मलाई सिम्पटमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो अरू कसैलाई पनि हुनुभएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ टेस्ट। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो? उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही नै इफेक्टिभ एकदमै थियो र म आफै डक्टर अनुपले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर दास भण्डारी र डक्टर अनुवासकोलाई चाहिँ स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई कमी केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ नि कफ भएको भएर म डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ परेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्लसम्म लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो र त्यो पछि मेरो माइल्ड केस थियो। जस्तो मेरो उमेरकोहरू धेरै होला माइल्ड थियो, मेरो पनि माइल्डै थियो र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम गाह्रो लाग्थ्यो, पलङबाट निस्किन मन हुन्थ्यो। हजुर, त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को संक्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन स्ट्रिक्टली बसेको भएर मेरो परिवार पनि नेगेटिभ आउनुभयो। बसेको थिएन भने मेरो परिवारबाट फैलिन्थ्यो, उहाँहरूबाट धेरै मान्छेहरूलाई पनि फैलिन सक्थ्यो। सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँहरू बाहिरबाट आउनुभएको हो भनेदेखि प्लिज टेस्टिङको सुविधा
सुविधा दिनुभएको छ अहिले सरकारले टेस्टिङ पनि गरिदिनु होला तर त्यो पब्लिकको साइडबाट हो अर्को मिडियाको साइडबाट चाहिँ नि सकेसम्म यो अहिले पेन्डेमिकको बेला त्यो कोरोना भाइरस रोग सम्बन्धी स्टिगमा एउटा चाहिँ नि क्रिएट नगरिदिनु होला भनेर जस्तो लाग्छ मलाई किनभने पब्लिकको साइडबाट त भयो तर यो सेन्टिमेन्टहरू क्रिएट गर्ने चाहिँ मिडियाको साइडबाट पनि त्यो तपाईँहरूको इम्पोर्टेन्स त अब मिडियाको इम्पोर्टेन्स साह्रै छ यो देशमा त्यही भएर स्टिगमा क्रिएट गरेकोमा मान्छेहरूलाई त्यो कस्तो हुन्छ भने टेस्टिङ गर्न मात्र अप्ठ्यारो होइन उहाँहरूलाई बोल्न नै गाह्रो होला सिम्टमहरू देखेको आफैमा सिम्टमहरू देखेको एक्नोलेज पनि नगर्नु होला जस्तो लाग्छ मलाई यो स्टिगमाको असर मैले पनि देखेको थिएँ मेरो टेस्ट आउँदाखेरि मलाई पनि सुपर स्प्रेडर भनेर मेरो पनि नकारात्मक पोस्टहरू कमेन्टहरू आइपुगेको थियो र त्यति बेला एकदम सत्य कुरा बोल्नु भएको जर्नलिस्टहरूलाई चाहिँ म धन्यवाद चाहिँ भन्न चाहन्छु उहाँहरूले एकदमै इन्टेग्रिटीका साथ पनि धेरैले रिपोर्ट गर्नुभएको तर त्यही हो पब्लिक साइडबाट चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट छ र यता मिडियाको साइडबाट चाहिँ नि फेरि स्टिगमा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्न चाहन्छु हजुर अब अहिले जसलाई रोग लागेको छैन रोग नलागेका व्यक्तिहरूले के गर्यो भने संक्रमणको शिकार हुनु पर्दैन भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ हजुर त्यही हो आफूलाई सकेसम्म प्रोटेक्ट गर्नु होला यस्तै मास्क ग्लभ चस्माहरू लाउनु होला ठाउँमा नोटिसहरू छापिरहेको हुन्छ त्यो पनि पढ्नु होला अब गभर्मेन्टले नै के प्रिकसनहरू लिनुपर्छ भनेर दिनु भइरहेछ त्यो पनि एकचोटि राम्ररी हेर्नुहोस् त्यही सेल्फ आइसोलेसन धेरै यताउता धेरै मोबिलिटी चाहिँ नहोस् अहिले अनावश्यक हो भनेदेखि हजुर अब अहिले तपाईँ जस्तै अन्य केही नेपालीहरू पनि सङ्क्रमित हुनुभएको छ उहाँहरू पनि अहिले उपचारको क्रममा हुनुहुन्छ यो बेलामा तपाईँ अन्य सङ्क्रमितहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँ अहिले हामीले देख्दाखेरि निकै दृढता साथ बोलिरहनु भएको छ तपाईँमा एकदम आत्मविश्वास देखिएको छ अन्य सङ्क्रमितहरू अन्य बिरामीलाई तपाईँ कसरी बस्यो भने अस्पतालमा यो रोग निर्मूल गर्न सकिन्छ जस्तो सल्लाह दिन चाहनुहुन्छ सबैभन्दा मैले सिकेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला मेरो पनि यो एकैचोटि भएको कुरा होइन मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल नेगेटिभ आएको हो एकछिन टाइम लाग्ला तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन मतलब यो सिम्टमहरू नै कस्तो गऱ्यो भनेदेखि मनलाई एकदमै अल्टाउने खाले नै रहेछ भनौँ न यो सास फेर्न गाह्रो हुने यताउति त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस् तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ हजुर अब तपाईँको अब भविष्यको योजना के छ हामीलाई बताइदिनुहोस् न हजुर अब मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा एन्टिबडी मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ अब डोनेट गर्न पाइरहेको छु समाजलाई र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस् तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस् उहाँको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस् र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यतिकै हामी सँगै डोनेट गरौँ सँगै हेल्प गरौँ त्यो चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसन र घर आएको चौथो दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन नै म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनुको लागि अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो अरू कसैलाई पनि हुनुभएको सक्यो अनि त्यति बेला चाहिँ त्यस्तो हो तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ कति दिन बस्नुभयो अस्पतालमा अस्पतालमा
27 दिन डक्टर अनुपलाई म भन्दा धेरै हजुर 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो, उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो, त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही पनि इफेक्टिभ, एकदमै इफेक्टिभ र म आफू चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भनेर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुपासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ नि कफ भएको भएर मैले डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ गरेको थिएँ। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव, त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खास गरी टेको आएको 1-2 दिनपछि बल्ल सङ्क्रमणको लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो। र त्यो पछि मेरो माइल्ड केस थियो, जस्तो मेरो उमेरकोहरू धेरैहरूले माइल्ड थियो, मेरो पनि माइल्डै थियो। र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम टाढै लाग्थ्यो, पलङबाट निकै मन हुँदैन। हजुर त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन चाहिँ 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो, त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खास गरी म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु, किनभने त्यति बेला मलाई पनि भएको हुन सक्थ्यो, अरू कसैलाई पनि हुनुभएको सक्थ्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन डक्टर अनुपलाई म भन्दा धेरै। हजुर,
27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डाक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो, उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो, त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही इफेक्टिभ एकदमै र म आफूलाई चाहिँ डक्टर अङ्कुरले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर दास भण्डारी र डक्टर अङ्कुरलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई कमी केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ कफ भएको भएर म डक्टर अङ्कुरलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ कहिले पनि गरेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव, त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेकुवाको 1-2 दिनपछि बल्लसम्म लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो। र त्यो पछि मेरो माइल्ड केस थियो, जस्तो मेरो उमेरकोहरू धेरै होला माइल्ड थियो, मेरो पनि माइल्डै थियो। र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम गाह्रो लाग्थ्यो, पलङबाट निस्किन मन हुन्थ्यो। हजुर त्यही नै हो मेरो। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्छु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन स्ट्रिक्टली बसेको भएर मेरो परिवार पनि नेगेटिभ आउनुभयो। बसेको थिएन भने मेरो परिवारबाट फैलिन्थ्यो, उहाँहरूबाट धेरै मान्छेहरूलाई पनि फैलिन सक्थ्यो। सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँहरू बाहिरबाट आउनुभएको हो भनेदेखि प्लिज टेस्टिङको सुविधा दिनुभएको छ, अहिले सरकारले टेस्टिङ पनि गरिदिनु होला। तर त्यो पब्लिकको साइडबाट हो। अर्को मिडियाको साइडबाट चाहिँ नि सकेसम्म यो अहिले पेन्डेमिकको बेला त्यो कोरोना भाइरस रोग सम्बन्धी स्टिकमा एउटा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्ने जस्तो लाग्छ मलाई। किनभने पब्लिकको साइडबाट त भयो, तर यो सेन्टिमेन्टहरू क्रिएट गर्ने चाहिँ मिडियाको साइडबाट पनि त्यो तपाईँहरूको इम्पोर्टेन्स त अब मिडियाको इम्पोर्टेन्स साह्रै छ यो देशमा। त्यही भएर स्टिकमा क्रिएट गरेकोमा मान्छेहरूलाई त्यो कस्तो हुन्छ भने टेस्टिङ गर्न मात्र अप्ठ्यारो होइन, उहाँहरूलाई बोल्न नि गाह्रो होला। सिम्टमहरू देखेको, आफैमा सिम्टमहरू देखेको एक्नोलेज पनि नगर्नु होला जस्तो लाग्छ मलाई। यो स्टिगमाको असर मैले पनि देखेको थिएँ। मेरो टेस्ट आउँदाखेरि मलाई पनि सुपर स्प्रेडर भनेर मेरो पनि नकारात्मक पोस्टहरू कमेन्टहरू आइपुगेको थियो। र त्यति बेला एकदम सत्य कुरा बोल्नुभएको जर्नलिस्टहरूलाई चाहिँ म धन्यवाद चाहिँ भन्न चाहन्छु। उहाँहरूले एकदमै इन्टेग्रिटीका साथ पनि धेरैले रिपोर्ट गर्नुभएको। तर त्यही पब्लिक साइडबाट चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट छ। र यता मिडियाको साइडबाट चाहिँ नि प्लिज स्टिकमा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्न चाहन्छु। हजुर,
अब अहिले जसलाई रोग लागेको छैन, रोग नलागेका व्यक्तिहरूले के गर्यो भने संक्रमणको शिकार हुनु पर्दैन भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ? त्यही हो, आफूलाई सकेसम्म प्रोटेक्ट गर्नु होला। यस्तै मास्क, ग्लभ, चस्माहरू लाउनु होला। ठाउँ ठाउँमा नोटिसहरू छापिरहेको हुन्छ, त्यो पनि पढ्नु होला। अब गभर्मेन्टले नै के प्रिकसनहरू लिनुपर्छ भनेर दिनु भइरहेछ, त्यो पनि एकचोटि राम्रो हेर्नुहोस्। त्यही सेल्फ आइसोलेसन, धेरै यताउता धेरै मोबिलिटी चाहिँ नहोस् अहिले अनावश्यक हो भनेदेखि। हजुर, अब अहिले तपाईँ जस्तै अन्य केही नेपालीहरू पनि सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि अहिले उपचारको क्रममा हुनुहुन्छ। यो बेलामा तपाईँ अन्य सङ्क्रमितहरूलाई के सल्लाह दिनुहुन्छ? तपाईँ अहिले हामीले देख्दाखेरि निकै दृढका साथ बोलिरहनु भएको छ, तपाईँमा एकदम आत्मविश्वास देखिएको छ। अन्य सङ्क्रमितहरू, अन्य बिरामीलाई तपाईँ कसरी बस्यो भने अस्पतालमा यो रोग निर्मूल गर्न सकिन्छ जस्तो सल्लाह दिन चाहनुहुन्छ? सबैभन्दा मैले सिकेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरू नै कस्तो गऱ्यो भनेदेखि मनलाई एकदमै अत्ताउने खाले नै रहेछ भनौँ न, यो सास फेर्न गाह्रो हुने यताउति, त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्, तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ। हजुर, अब तपाईँको अब भविष्यको योजना के छ हामीलाई बताइदिनुहोस् न। भविष्यको हजुर, अब मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले, किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ नि अब डोनेट गर्न पाइरहेको छु समाजलाई। र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस्, तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस्, उहाँहरूको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस्। र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यत्तिकै हामी सँगै डोनेट गरौँ, सँगै हेल्प गरौँ। त्यो चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको चौथो दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन नै म चाहिँ नि टेको आइपुगेको छु टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु, किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो, अरू कसैलाई पनि हुनुभएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो, तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई मभन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो? उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही नै इफेक्टिभ, एकदमै इफेक्टिभ। र म आफूलाई चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलियो, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ मेरो स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुवासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले
बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई के कमी केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ कफ भएको भएर मैले डक्टर अमुकलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ पहिले पनि परेको थियो। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव, त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खास गरेर के कुराको एक दुई दिनपछि बल्ल सङ्क्रमण लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो। र त्यो पछि मेरो माइल्ड केस थियो, जस्तो मेरो उमेरकोहरू धेरैहरूले माइल्ड थियो, मेरो पनि माइल्डै थियो। र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम साह्रै लाग्थ्यो, पलङबाट निस्किन मन हुँदैन। हजुर त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन चाहिँ 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो, त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खास गरेर म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ। र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु, किनभने त्यति बेला मलाई पनि भएको हुन सक्थ्यो, अरू कसैलाई पनि हुनुभएको सक्थ्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो, उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो, त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको थियो घरमा इमिडिएटली। त्यही इफेक्टिभ एकदमै इफेक्टिभ। र म आफूलाई चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ। र स्पेसली डक्टर सागर दास भण्डारी र डक्टर अनुवासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ नि
कफ भएको भएर म डक्टर आउनुलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ कहिले पनि गरेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्लसम्म लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो। र त्यो पछि मेरो माइल्ड केस थियो, जस्तो मेरो उमेरकोहरू धेरै होला माइल्ड थियो, मेरो पनि माइल्डै थियो। र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम गाह्रो लाग्थ्यो, पलङबाट निकै मन हुन्थ्यो। हजुर त्यही नै हो मेरो। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन स्ट्रिक्टली बसेको भएर मेरो परिवार पनि नेगेटिभ आउनुभयो। बसेको थिएन भने मेरो परिवारबाट फैलिन्थ्यो, उहाँहरूबाट धेरै मान्छेहरूलाई पनि फैलिन सक्थ्यो। सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँहरू बाहिरबाट आउनुभएको हो भनेदेखि प्लिज टेस्टिङको सुविधा दिनुभएको छ, अहिले सरकारले टेस्टिङ पनि गरिदिनु होला। तर त्यो पब्लिकको साइडबाट हो। अर्को मिडियाको साइडबाट चाहिँ नि सकेसम्म यो अहिले पेन्डेमिकको बेला त्यो कोरोना भाइरस रोग सम्बन्धी स्टिकमा एउटा चाहिँ नि क्रिएट नगरिदिनु होला भनेर जस्तो लाग्छ मलाई। किनभने पब्लिकको साइडबाट त भयो, तर यो सेन्टिमेन्टहरू क्रिएट गर्ने चाहिँ मिडियाको साइडबाट पनि त्यो तपाईँहरूको इम्पोर्टेन्स त अब मिडियाको इम्पोर्टेन्स साह्रै छ यो देशमा। त्यही भएर स्टिकमा क्रिएट गरेकोमा मान्छेहरूलाई त्यो कस्तो हुन्छ भने टेस्टिङ गर्न मात्र अप्ठ्यारो होइन, उहाँहरूलाई बोल्न नि गाह्रो होला। सिम्टमहरू देखेको आफैमा सिम्टमहरू देखेको एक्नोलेज पनि नगर्नु होला जस्तो लाग्छ मलाई। यो स्टिगमाको असर मैले पनि देखेको थिएँ। मेरो टेस्ट आउँदाखेरि मलाई पनि सुपर स्प्रेडर भनेर मेरो पनि नकारात्मक पोस्टहरू कमेन्टहरू आइपुगेको थियो। र त्यति बेला एकदम सत्य कुरा बोल्नु भएको जर्नलिस्टहरूलाई चाहिँ म धन्यवाद चाहिँ भन्न चाहन्छु। उहाँहरूले एकदमै इन्टेग्रिटीका साथ पनि धेरैले रिपोर्ट गर्नुभएको। तर त्यही हो, पब्लिक साइडबाट चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट छ। र यता मिडियाको साइडबाट चाहिँ नि प्लिज स्टिकमा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्नु चाहन्छु। हजुर, अब अहिले जसलाई रोग लागेको छैन, रोग नलागेका व्यक्तिहरूले के गर्यो भने सङ्क्रमणको शिकार हुनु पर्दैन भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ? हजुर त्यही हो, आफूलाई सकेसम्म प्रोटेक्ट गर्नु होला। यस्तै मास्क, ग्लभ, चस्माहरू लाउनु होला। ठाउँमा नोटिसहरू छापिरहेको हुन्छ, त्यो पनि पढ्नु होला। अब गभर्मेन्टले नै के प्रिकसनहरू लिनुपर्छ भनेर दिनु भइरहेछ, त्यो पनि एकचोटि राम्ररी हेर्नुहोस्। त्यही सेल्फ आइसोलेसन, धेरै यताउता धेरै मोबिलिटी चाहिँ नहोस् अहिले अनावश्यक हो भनेदेखि। हजुर, अब अहिले तपाईँ जस्तै अन्य केही नेपालीहरू पनि सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि अहिले उपचारको क्रममा हुनुहुन्छ। यो बेलामा तपाईँ अन्य सङ्क्रमितहरूलाई के सल्लाह दिनुहुन्छ? तपाईँ अहिले हामीले देख्दाखेरि निकै दृढता साथ बोलिरहनु भएको छ, तपाईँमा एकदम आत्मविश्वास देखिएको छ। अन्य सङ्क्रमितहरू, अन्य बिरामीलाई तपाईँ कसरी बस्यो भने अस्पतालमा यो रोग निर्मूल गर्न सकिन्छ जस्तो सल्लाह दिन चाहनुहुन्छ? सबैभन्दा मैले सिकेको कुरा चाहिँ नि प्लिज दृढताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर
केयर दिइरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरू नै कस्तो गऱ्यो भनेदेखि मनलाई एकदमै अत्ताउने खाले नै रहेछ भनौँ न, यो सास फेर्न गाह्रो हुने यताउति त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्, तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ। हजुर, अब तपाईँको अब भविष्यको योजना के छ हामीलाई बताइदिनुहोस् न। हजुर, अब मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले, किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ नि अब डोनेट गर्न पाइरहेको छु समाजलाई। र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस्, तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस्, उहाँहरूको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस्, र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यत्तिकै हामी सँगै डोनेट गरौँ, सँगै हेल्प गरौँ। त्यो चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसन र घर आएको चौथो दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देख्यो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहाल्नु भनेर त्यही दिन नै म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु, किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो, अरू कसैलाई पनि हुनुभएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो, उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही पनि इफेक्टिभ एकदमै थियो र म आफूलाई चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलियो, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुपासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ कफ भएको भएर मैले डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ गरेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्ल सङ्क्रमणको लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो र त्यो पछि मेरो माइल्ड केस थियो। जस्तो मेरो उमेरकोहरू धेरैहरूले माइल्ड थियो, मेरो पनि माइल्डै थियो र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम टाढै लाग्थ्यो, पलङबाट निकै मन हुन्थ्यो। हजुर, त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त
त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन चाहिँ को 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको टेस्ट गर्नुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु, किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो, अरू कसैलाई पनि हुनुभएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो? उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निस्किनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही इफेक्टिभ एकदमै इफेक्टिभ। र म आफूलाई चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर दास भण्डारी र डक्टर अनुवासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई कमी केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ नि कफ भएको भएर म डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ कहिले पनि गरेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्लसम्म लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो। र त्यो पछि मेरो माइल्ड केस थियो, जस्तो मेरो उमेरकोहरू धेरै होला माइल्ड थियो, मेरो पनि माइल्डै थियो। र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम गाह्रो लाग्थ्यो, पलङबाट निस्किन मन हुन्थ्यो। हजुर, त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर
धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला, तर सरकारले धेरै गर्नुभएको छ। तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन, म चाहिँ सरकारलाई अनुरोध गर्छु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन स्ट्रिक्टली बसेको भएर मेरो परिवार पनि नेगेटिभ आउनुभयो। बसेको थिएन भने मेरो परिवारबाट फैलिन्थ्यो, उहाँहरूबाट धेरै मान्छेहरूलाई पनि फैलिन सक्थ्यो। सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँहरू बाहिरबाट आउनुभएको हो भनेदेखि प्लिज टेस्टिङको सुविधा दिनुभएको छ, अहिले सरकारले टेस्टिङ पनि गरिदिनु होला। तर त्यो पब्लिकको साइडबाट हो। अर्को मिडियाको साइडबाट चाहिँ नि सकेसम्म यो अहिले पेन्डेमिकको बेला त्यो कोरोना भाइरस रोग सम्बन्धी स्टिगमा एउटा चाहिँ नि क्रिएट नगरिदिनु होला भनेर जस्तो लाग्छ मलाई। किनभने पब्लिकको साइडबाट त भयो, तर यो सेन्टिमेन्टहरू क्रिएट गर्ने चाहिँ मिडियाको साइडबाट पनि त्यो तपाईँहरूको इम्पोर्टेन्स त अब मिडियाको इम्पोर्टेन्स साह्रै छ यो देशमा। त्यही भएर स्टिगमा क्रिएट गरेकोमा मान्छेहरूलाई त्यो कस्तो हुन्छ भने टेस्टिङ गर्न मात्र अप्ठ्यारो होइन, उहाँहरूलाई बोल्न नि गाह्रो होला। सिम्टमहरू देखेको आफैमा सिम्टमहरू देखेको एक्नोलेज पनि नगर्नु होला जस्तो लाग्छ मलाई। यो स्टिगमाको असर मैले पनि देखेको थिएँ। मेरो टेस्ट आउँदाखेरि मलाई पनि सुपर स्प्रेडर भनेर मेरो पनि नकारात्मक पोस्टहरू कमेन्टहरू आइपुगेको थियो र त्यति बेला एकदम सत्य कुरा बोल्नु भएको जर्नलिस्टहरूलाई चाहिँ म धन्यवाद चाहिँ भन्न चाहन्छु। उहाँहरूले एकदमै इन्टेग्रिटीका साथ पनि धेरैले रिपोर्ट गर्नुभएको। तर त्यही पब्लिक साइडबाट चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट छ र यता मिडियाको साइडबाट चाहिँ नि प्लिज स्टिगमा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्न चाहन्छु। हजुर, अब अहिले जसलाई रोग लागेको छैन, रोग नलागेका व्यक्तिहरूले के गर्यो भने सङ्क्रमणको शिकार हुनु पर्दैन भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ? त्यही हो, आफूलाई सकेसम्म प्रोटेक्ट गर्नु होला। यस्तै मास्क, ग्लभ, चस्माहरू लाउनु होला। ठाउँ ठाउँमा नोटिसहरू छापिरहेको हुन्छ, त्यो पनि पढ्नु होला। अब गभर्मेन्टले नै के प्रिकसनहरू लिनुपर्छ भनेर दिनु भइरहेछ, त्यो पनि एकचोटि राम्ररी हेर्नुहोस्। त्यही सेल्फ आइसोलेसन धेरै यताउता धेरै मोबिलिटी चाहिँ नहोस् अहिले अनावश्यक हो भनेदेखि। हजुर, अब अहिले तपाईँ जस्तै अन्य केही नेपालीहरू पनि सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि अहिले उपचारको क्रममा हुनुहुन्छ। यो बेलामा तपाईँ अन्य सङ्क्रमितहरूलाई के सल्लाह दिनुहुन्छ? तपाईँ अहिले हामीले देख्दाखेरि निकै दृढता साथ बोलिरहनु भएको छ, तपाईँमा एकदम आत्मविश्वास देखिएको छ। अन्य सङ्क्रमितहरू, अन्य बिरामीलाई तपाईँ कसरी बस्यो भने अस्पतालमा यो रोग निर्मूल गर्न सकिन्छ जस्तो सल्लाह दिन चाहनुहुन्छ? सबैभन्दा मैले सिकेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर लिइरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरू नै कस्तो गऱ्यो भनेदेखि मनलाई एकदमै अल्टाउने खाने नै रहेछ भनौँ न, यो सास फेर्न गाह्रो हुने यताउति त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्, तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ। हजुर, अब तपाईँको अब भविष्यको योजना के छ हामीलाई बताइदिनुहोस् न। भविष्यको हजुर, अब मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले। किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा एन्टिबडी, मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ नि अब डोनेट गर्न पाइरहेको छु समाजलाई। र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस्, तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस्, उहाँहरूको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस्। र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यत्तिकै हामी सँगै डोनेट गरौँ, सँगै हेल्प गरौँ। त्यो चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न।
सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी क्लासमेटले मलाई ऊ चाहिँ नि कोभिड-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन नै म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुन सक्यो अरू कसैलाई पनि हुनुभएको सक्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो कोभिड-19 पोजिटिभ केस। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै हजुर 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो? उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही पनि इफेक्टिभ एकदमै इफेक्टिभ र म आफूलाई चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भएर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ मेरो स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर राज भण्डारी र डक्टर अनुपासकोलाई चाहिँ स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ नि कफ भएको भएर मैले डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ परेको थियो। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ, तपाईँलाई के गाह्रो अप्ठ्यारो आफ्नो कस्तो भयो अनुभव त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्ल सङ्क्रमणको लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो र त्यो पछि मेरो माइल्ड केस थियो। जस्तो मेरो उमेरकोहरू धेरैहरूले माइल्ड थियो, मेरो पनि माइल्डै थियो र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम गाह्रै लाग्थ्यो, पलङबाट निकै मन हुन्थ्यो। हजुर त्यही नै हो मेन। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो कोभिड-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्दछु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन चाहिँ 4 गते चाहिँ नि दोहा हुँदै फ्रान्सबाट काठमाडौँ भयो। अनि कसरी यो सङ्क्रमण भएको भनेर कसरी थाहा भयो त्यसको बारेमा बताइदिनुहोस् न। सङ्क्रमण मतलब मलाई सिम्टमहरू टेस्ट गर्दाखेरि देखेको थिएन। खासमा म टेस्ट गर्न आउनुको कारण चाहिँ नि म यहाँ घर आइसकेपछि म स्ट्रिक्ट सेल्फ आइसोलेसनमा थिएँ र घर आएको 4औं दिनमा चाहिँ नि मेरो भियतनामी
क्लासमेटले मलाई ऊ चाहिँ नि COVID-19 गर्दाखेरि ऊ चाहिँ पोजिटिभ देखियो भनेर भनेको भएर म पनि एकचोटि टेस्ट गरिहालौँ भनेर त्यही दिन चाहिँ म चाहिँ नि टेको आइपुगेको थिएँ टेस्ट गराउनुको लागि। अनि त्यति बेला मेरो खासै लक्षणहरू त्यतिको थिएन र त्यो चाहिँ म एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु किनभने त्यति बेला मलाई पनि भएको हुन सक्थ्यो अरू कसैलाई पनि हुनुभएको सक्थ्यो। अनि त्यति बेला चाहिँ त्यस्तो हो। तर 2 दिनपछि रिपोर्ट आउँदाखेरि म पनि कोभिड पोजिटिभ देखिएको रहेछु र यसै गरी म पनि नेपालकै दोस्रो COVID-19 पोजिटिभ टेस्ट। तपाईँ जुन दिन यहाँ अस्पतालमा आउनुभयो र आजसम्म बसिरहनु भएको छ, कति दिन बस्नुभयो अस्पतालमा? अस्पतालमा 27 दिन। डक्टर अनुपलाई म भन्दा धेरै। हजुर, 27 दिनसम्म यो अस्पतालमा बस्दाखेरि यहाँका डक्टरहरूको, यहाँका नर्सहरूको र यहाँका स्टाफहरूको यहाँले कस्तो सद्भाव पाउनुभयो? उहाँहरूले तपाईँको ट्रिटमेन्टमा उहाँहरूले कस्तो सहयोग गर्नुभयो? त्यसको बारेमा तपाईँको आफ्नो फिलिङ हामीलाई बताइदिनुहोस् न। पहिलो कुरा त म त्यो रिपोर्ट निक्लिनु साथै यहाँको डक्टरहरूले मलाई सजिलो पार्नको लागि एम्बुलेन्स पठाइदिइहाल्नु भएको घरमा इमिडिएटली। त्यही इफेक्टिभ एकदमै इफेक्टिभ। र म आफूलाई चाहिँ डक्टर अनुपले मलाई वेलकम गर्नु भनेर डक्टरहरू सबैले तिमी चिन्ता नलिऊ, यु विल बी अलराइट भनेर फर्स्टदेखि नै मेसेज चाहिँ एउटा स्प्रेड गर्नु। त्यही दिनदेखि नै हरेक दिन डक्टर, स्टाफ, नर्सहरू सबैजनाले यहाँको प्रोफेसनलहरू मात्र होइन, उहाँहरूले पर्सनली पनि इन्भेस्ट चाहिँ गर्नुभएको छ मलाई हेर्नको लागि। उहाँहरूले जहिले पनि मलाई म ठिक हुन्छु भन्नुभएको छ। त्यही कुरामा हस्पिटलको रेखदेखमा चाहिँ नि म एकदमै सेटिस्फाइड थिएँ र स्पेसली डक्टर सागर दास भण्डारी र डक्टर अनुवासकोलाई चाहिँ नि स्पेसली थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। यहाँ तपाईँले बस्दाखेरि कुनै कमी महसुस गर्नुभयो उपचारका सिलसिलामा, खाने र अन्य सुविधाका सिलसिलामा तपाईँलाई केही महसुस भयो कि भएन? कमी मलाई जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो एक दिन चाहिँ कफ भएको भएर म डक्टर अनुपलाई भन्दाखेरि विदिन द नेक्स्ट 4-5 आवर्स मलाई चेस्ट एक्सरे पनि भइसकेको थियो। त्यही भएर मलाई त्यस्तो कमी चाहिँ कहिले पनि गरेको थिएन। यो सङ्क्रमण भएपछि शरीरमा के असजिलो हुँदो रहेछ? तपाईँलाई के गाह्रो, अप्ठ्यारो, आफ्नो कस्तो भयो अनुभव, त्यसको बारेमा बताइदिनुहोस् न। मलाई खासमा टेको आएको 1-2 दिनपछि बल्लसम्म लक्षणहरू देखिन थालेको चाहिँ त्यो पछि नै हो। र त्यो पछि मेरो माइल्ड केस थियो, जस्तो मेरो उमेरकोहरू धेरै होला माइल्ड थियो, मेरो पनि माइल्डै थियो। र माइल्ड केसमा चाहिँ मेरो सास फेर्न अप्ठ्यारो भएको थियो, पेटमा दुखाइ, खोकी लाग्थ्यो र थकाइ चाहिँ एकदम गाह्रो लाग्थ्यो, पलङबाट निस्किन मन हुन्थ्यो। हजुर, त्यही नै हो मेरो। हजुर, अब यसरी निको भएर घर जाँदै हुनुहुन्छ, नेपाल सरकारले यो अहिले यो COVID-19 को सङ्क्रमण फैलिन नदिन जुन व्यवस्था गरेको छ, अस्पतालमा यस्तो उपचारको व्यवस्था गरेको छ, सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब मेन कुरा त म सेल्फ आइसोलेसनमा बसेको थिएँ। म यहाँ आउँदाखेरि त्यो फैलिन पाएन, फ्यामिलीको अरू वरिपरि फैलिन पाएन होइन। तर धेरै मान्छेहरूले चाहिँ नि अहिले सरकारको आइसोलेसन सेन्टरहरूमा पुग्न पाएको छैनन्। उहाँहरूलाई म जतिको सुविधा, मसँग जे सुविधा थियो उहाँहरूसँग त्यो सुविधा छैन होला। तर सरकारले धेरै गर्नुभएको छ, तर उहाँ जहाँसम्म यो सुविधाहरू पुगेको छैन, गर्नुभएको छैन। म चाहिँ सरकारलाई अनुरोध गर्छु उहाँहरूलाई पनि सकेसम्म चाँडै सहयोग गरिदिनुहोस् होला भनेर। यो सङ्क्रमण फैलिन नदिन नागरिकहरू, मानिसहरू के कुरामा सचेत हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? फ्रम पब्लिक साइड चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा मेरै केसबाट पनि देखियो होइन। म पनि सेल्फ आइसोलेसन स्ट्रिक्टली बसेको भएर मेरो परिवार पनि नेगेटिभ आउनुभयो। बसेको थिएन भने मेरो परिवारबाट फैलिन्थ्यो, उहाँहरूबाट धेरै मान्छेहरूलाई पनि फैलिन सक्थ्यो। सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट हो। यदि तपाईँहरू बाहिरबाट आउनुभएको हो भनेदेखि प्लिज टेस्टिङको सुविधा दिनुभएको छ, अहिले सरकारले टेस्टिङ पनि गरिदिनु होला। तर त्यो पब्लिकको साइडबाट हो। अर्को मिडियाको साइडबाट चाहिँ नि सकेसम्म यो अहिले पेन्डेमिकको बेला त्यो कोरोना भाइरस रोग सम्बन्धी स्टिकमा एउटा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्ने जस्तो लाग्छ मलाई। किनभने पब्लिकको साइडबाट त भयो, तर यो सेन्टिमेन्टहरू क्रिएट गर्ने चाहिँ मिडियाको साइडबाट पनि त्यो तपाईँहरूको इम्पोर्टेन्स त अब मिडियाको इम्पोर्टेन्स साह्रै छ यो देशमा।
त्यही भएर स्टिग्मा क्रिएट गरेकोमा मान्छेहरूलाई त्यो कस्तो हुन्छ भने टेस्टिङ गर्न मात्र अप्ठ्यारो होइन, उहाँहरूलाई बोल्न नि गाह्रो होला। सिम्टमहरू देखेको आफैमा सिम्टमहरू देखेको एक्नोलेज पनि नगर्नु होला जस्तो लाग्छ मलाई। यो स्टिग्माको असर मैले पनि देखेको थिएँ। मेरो टेस्ट आउँदाखेरि मलाई पनि सुपर स्प्रेडर भनेर मेरो पनि नकारात्मक पोस्टहरू कमेन्टहरू आइपुगेको थियो र त्यति बेला एकदम सत्य कुरा बोल्नु भएको जर्नलिस्टहरूलाई चाहिँ म धन्यवाद चाहिँ भन्न चाहन्छु। उहाँहरूले एकदमै इन्टेग्रिटीका साथ पनि धेरैले रिपोर्ट गर्नुभएको। तर त्यही पब्लिक साइडबाट चाहिँ नि सेल्फ आइसोलेसन एकदमै इम्पोर्टेन्ट छ र यता मिडियाको साइडबाट चाहिँ नि प्लिज स्टिग्मा चाहिँ नि क्रिएट नगरिदिनु होला भन्न चाहन्छु। हजुर, अब अहिले जसलाई रोग लागेको छैन, रोग नलागेका व्यक्तिहरूले के गर्यो भने संक्रमणको शिकार हुनु पर्दैन भनेर तपाईँ सल्लाह दिन चाहनुहुन्छ? त्यही हो, आफूलाई सकेसम्म प्रोटेक्ट गर्नु होला। यस्तै मास्क, ग्लभ, चस्माहरू लाउनु होला। ठाउँ ठाउँमा नोटिसहरू छापिरहेको हुन्छ, त्यो पनि पढ्नु होला। अब गभर्मेन्टले नै के प्रिकसनहरू लिनुपर्छ भनेर दिनु भइरहेछ, त्यो पनि एक्चुअली राम्रो हेर्नुहोस्। त्यही सेल्फ आइसोलेसन, धेरै यताउता धेरै मोबिलिटी चाहिँ नहोस् अहिले अनावश्यक हो भनेदेखि। हजुर, अब अहिले तपाईँ जस्तै अन्य केही नेपालीहरू पनि सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि अहिले उपचारको क्रममा हुनुहुन्छ। यो बेलामा तपाईँ अन्य सङ्क्रमितहरूलाई के सल्लाह दिनुहुन्छ? तपाईँ अहिले हामीले देख्दाखेरि निकै दृढता साथ बोलिरहनु भएको छ, तपाईँमा एकदम आत्मविश्वास देखिएको छ। अन्य सङ्क्रमितहरू, अन्य बिरामीलाई तपाईँ कसरी बस्यो भने अस्पतालमा यो रोग निर्मूल गर्न सकिन्छ जस्तो सल्लाह दिन चाहनुहुन्छ? सबैभन्दा मैले सिकेको कुरा चाहिँ नि प्लिज धैर्यताका साथ बस्नु होला। मेरो पनि यो एकैचोटि भएको कुरा होइन, मेरो पनि टेस्टहरू लगातारै गरेपछि बल्ल बल्ल नेगेटिभ आएको हो। एकछिन टाइम लाग्ला, तर केयर पुगिरहेछ भनेदेखि यो धेरै आत्तिनुपर्ने कुरा होइन। मतलब यो सिम्टमहरूले कस्तो गर्यो भनेदेखि मनलाई एकदमै अत्ताउने खाले नै रहेछ भनौँ न, यो सास फेर्न गाह्रो हुने यताउति त्यो सिम्टमहरू भए पनि प्लिज आत्मबल चाहिँ नि एकदमै बढाउनु होला र आफ्नो चाहिँ टेक केयर गर्नुहोस्, तर ठिक चाहिँ हुनुहुन्छ तपाईँ। हजुर, अब तपाईँको अब भविष्यको योजना के छ हामीलाई बताइदिनुहोस् न। भविष्यको हजुर, अब मेरो रिकभरी भएको पनि मेरो लागि एउटा ठुलो मौका पाएको छु मैले, किनभनेदेखि मेरो रिकभरी हुनु साथै मेरो अब बडीमा मेरो प्लाज्मामा एन्टिबडी भएको भएर मैले यो चाहिँ नि अब डोनेट गर्न पाइरहेको छु समाजलाई। र मेरो आशा छ कि फ्युचरमा होपफुली नहोस्, तर कोही पनि कोरोना भाइरसको सिभियर पेसेन्टहरू देख्यो भनेदेखि चाहिँ नि उहाँहरूलाई मैले यो डोनेट गरेको प्लाज्माले चाहिँ नि हेल्प गरोस्, उहाँहरूको स्वास्थ्य जसरी भए पनि हेल्प गरोस्। र अरू जो रिकभर हुनुहुन्छ उहाँहरूले पनि यत्तिकै हामी सँगै डोनेट गरौँ, सँगै हेल्प गरौँ।